नमस्कार। स्थानीय निर्वाचन विशेष मिसन 753 मा स्वागत छ। दशैं काठमाडौँको महानगरको पछिल्लो मतपरिणाम आएको छ। भर्खरैको ताजा यो 9 बजे आसपासको मतपरिणाम हो। निरन्तर स्वतन्त्र उम्मेदवार बालेन शाह अगाडि छन्। उनले 18,887 मत प्राप्त गरेका छन्। केशव स्थापित दोस्रोमा छन् नेकपा एमालेका, उनको छ 9,671 मत र सृजना सिंह नेपाली कांग्रेसकी 8,806 मत यो प्रकारको मत रहेको छ। टोटल गनिएको मतमा 39% मत बालेन शाहको खातामा परेको छ। स्वतन्त्रको खातामा 39% मत गनिएको मतमध्ये, अनि 18% मत खसेको छ सृजना सिंहको खातामा, नेपाली कांग्रेसको खातामा, र 20% मत खसेको छ सूर्यमा केशव स्थापितको खातामा। र केशव स्थापितलाई 9,207 मत अन्तरले बालेन शाहले लिड गरिरहेका छन् भने सृजना सिंहलाई 10,072 मत अन्तर छ सृजना सिंहसँगको बालेन शाहको। यो जुन मत सिलसिला छ यसले प्रष्ट जनाउ दिइरहेको छ लगातार कि बालेन शाह जिततर्फ उन्मुख छन्। काठमाडौँ महानगरको उनले 5 वर्ष नेतृत्व हात पार्ने यसले इशारा दिइरहेको छ। र बालेन शाहको उदयका राजनीतिक आयाममा हामी प्रशस्तै चर्चा गरिरहेका छौँ। राजनीतिक अर्थ हामीले निकालेका छौँ, त्यसमा प्रशस्त बहस विश्लेषणहरू भइरहेको छ। तर विकासको दृष्टिकोणबाट उनको यो भूमिका, महानगरको एउटा प्रमुखको रूपमा भूमिका कस्तो हुनु पर्ला, विकासको पूर्वाधार विकासको हिसाबले त्यो कोणमा हामी चर्चा जोड्दैछौँ। यो महत्त्वपूर्ण पाटो छ। उनी काठमाडौँलाई सुधार्न भनेर आएका छन्। उनको राजनीतिक एजेन्डा छैन, उनको विकासको एजेन्डा हावी छ। त्यसकारणले विकासमा बहस हुन जरुरी छ र उनलाई विकास गर्न उनले भनेका जस्ता, उनले दिएका नाराहरू, उनले साँचेका सपनाहरू साकार हुनका लागि कतिको वस्तुगत आधार छ, तयार छ एउटा स्वतन्त्र उम्मेदवारका लागि, त्यो पाटोमा प्रशस्त बहस हुन, समीक्षा हुन र उनलाई यति बेला उनको टिमलाई सुझाव दिन पनि जरुरी छ। त्यस कारणले मैले यहाँ यति बेला बोलाएको छु सूर्यराज आचार्य, जो पूर्वाधार विज्ञ हुनुहुन्छ र समसामयिक विषयमा, राजनीति होस् वा जुनसुकै विषय होस्, करेन्ट अफेयर्समा उहाँ दखल राख्नुहुन्छ र एउटा विश्लेषकको भूमिका उहाँले आफ्नो पहिचान बनाउनु भएको छ। सूर्यराज आचार्य पूर्वाधार विज्ञलाई मैले यहाँ निम्ति आएको छु। सरलाई स्वागत छ। हस्, नमस्ते। बालेन शाह मैले भनिहालेँ काठमाडौँ महानगरको 5 वर्ष मेयर पद सम्हाल्नका लागि उन्मुख हुनुहुन्छ। मतले पनि त्यो बताइरहेको छ। यो क्षणमा एउटा बहस अब हामीले गरौँ कि काठमाडौँ महानगरलाई जसरी उहाँले फेर्ने, त्यो पनि एकदम फोकस भएर उहाँको राजनीतिक एजेन्डा, राजनीतिक मुद्दामा उहाँ केन्द्रित देखिनुहुन्न। विकास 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 सम्भव छ एउटा स्वतन्त्र उम्मेदवारले साँचेको सपना साकार गराउनलाई यो काठमाडौँमा कस्तो देख्दै हुनुहुन्छ? तपाईँले सपना र सम्भव भन्नुभयो भने के सम्भव भन्ने कुन तहमा भन्ने हो। तर जुन खास गरी अब बालेन शाह विजय उन्मुख भएपछि एउटा कोणबाट जसरी यसलाई डिसमिसिङ गर्ने, अब खास गरी एक किसिमको यो चाहिँ अनपेक्षित उनको चाहिने यो अहिलेको अग्रता भनौँ, विजय त भइसकेको छैन। अब यसलाई चाहिँ एउटा झोक प्रदेश गर्नेमा एउटा मेयरले जितेर के हुन्छ हैन? यो त बहुदलीय व्यवस्था हो, यो निर्दलीय व्यवस्था हो र एउटा मेयरले जितेर के गर्न सक्छ भन्ने किसिमका जुन टिका टिप्पणी छन्, अब ती मलाई के लाग्छ भने ती क्षणिक, ती आवेगका टिप्पणी हुन्। र उनले के गर्न सक्छन् भने सबभन्दा पहिला हेर्नुहोस्, हाम्रो राज्य संयन्त्रमा भएका चाहे तपाईँ ब्युरोक्रेसी भन्नुहोस् अथवा राजनीतिक तहका कार्यकारी पदकोले नराम्रो नगरिदिए मात्रै धेरै कुरा हुन्छ कि अहिले उहाँलाई त्यो सुविधा छ। तपाईँले के सपना बाँड्नु त पर्दैन। नराम्रो एउटा उहाँ एक्जिक्युटिभ मेयर हो र उहाँलाई सुविधा के छ भने उहाँले मेयरको कुर्सीमा बसेपछि यो कार्यकर्ता, जेल गएको कार्यकर्ता, यसको फलानो पार्टी अध्यक्षले यस्तो भन्यो, उसले गर्यो, चन्दादाताले भन्यो, ठेकदारले भन्यो, अर्को चुनावमा फेरि यसलाई यसको काम गरिदिएन भने त चन्दा दिँदैन। अब मैले उहाँको यो क्याम्पेनमा पनि न्यूनतम भन्दा न्यूनतम खर्च गर्नुभएको छ, जुन हामीले देखा पनि छौँ होइन। किनभने उहाँको विजयको उहाँले अहिले जुन मत पाउनु भएको छ त्यो एउटा हाम्रो चलन चल्तीको राजनीतिको जुन चाहिने भोट लिने
होइन किन्ने नै भन्नुहोस् पैसाको करोडौँ खोलो बगाएर त्यो त उहाँले गर्नु परेको छैन। त्यसैले गर्दाखेरि उहाँलाई दुई तीनवटा चाहिँ नि उहाँको पक्षमा यो परिणाम दिन सकिने आशा गर्न मिल्ने दुई छन्। एउटा चाहिँ उहाँले कुनै अनियमितता र नराम्रो काम गर्नुपर्ने उहाँलाई बाध्यता छैन, भरपाई उठाउनु परेन होइन त्यो दुनियाँभरको चाहिँ कार्यकर्ताको काम गर्नुपर्ने छैन। उहाँ आफै एउटा प्राविधिक चाहिँ पृष्ठभूमिको हुनुहुन्छ र एउटा के हेरौँ भने नि उहाँको क्षमता मैले पनि उहाँलाई एकचोटि भेटेको छु। अब यही चुनावकै सिलसिलामा पनि संवाद उहाँसँग भएको छ। मैले क्लोजली म त्यत्रो राजनीतिक अनुभव यो अहिलेको चुनावको त होइन, तर इज भेरी स्मार्ट। तपाईँले हेर्नुहोस् त अहिले मैले जुन तपाईँलाई भने अहिलेको राजनीति हाम्रो उसमा खोजेको के हो भने राम्रो काम गर्ने भन्दा पनि नराम्रो काम नगर्दै सफल हुने हो। र उहाँले बडो सतर्कताका साथ स्मार्टली यो क्याम्पेनमा पनि यस्तो स्मार्ट क्याम्पेन रन गर्नुभयो। अन्त समाचारमा उहाँको पृष्ठभूमिमा केही चाहिने साथीहरू छन् भने त्यो पनि उहाँले त्यो होला नि पक्कै हुनुपर्छ, त्यो टेक्निकल टिम हुनुपर्छ, सहयोगी हुनुपर्छ। तर तपाईँको टेलिभिजनमा आएर त उहाँले बोल्नु भएको हो नि त, होइन र? जुन सार्वजनिक अभिव्यक्तिहरूमा एउटा शालीनता, अब त्यसमा चाहिँ प्रतिक्रियात्मक छैन, त्यो यो युवा उसकोलाई चाहिँ उहाँले भेरी एकदम सुझबुझ जसरी हामी के भन्न सक्छौँ भने एउटा उहाँले के देखाइसक्नु भएको छ भने यो क्याम्पेनमा नै हामीले देख्यौँ नि अनुभवी हाम्रो चाहिने उम्मेदवारहरूको यो क्याम्पेनमै उसमा कसरी आफ्नै खुट्टा पञ्चर हान्नुभयो हो। त्यो कुरा अनुभवीहरूको क्षुद्रता बरु नयाँ नौलाको चाहिँ भद्रता होइन। कमसेकम म के आश गर्छु भने उहाँले मूर्खाइपूर्ण गल्ती गर्नुहुन्न, मूर्खाइपूर्ण मेहनत गरेर गल्ती गर्नुहुन्न। त्यो नगर्ने बित्तिकै एउटा किसिमको त्यसले परिणाम दिन्छ। अब दोस्रोमा के हो भने हाम्रा राज्य संयन्त्रका अङ्गहरू कुशासनले, एउटा अनियमितताले, एउटा अवाञ्छित सम्बन्धले, राज्य संयन्त्रका विधिको शासनभन्दा पनि करप्सन त्यो छ। करप्सन नै चाहिने आधारमा चाहिने जे काम हुन्छ अहिले त के भन्न थालेका छन् भने हाम्रा राज्य संयन्त्रबाट हुने फाइलहरू बढ्ने त्यो काम गर्नको लागि होइन कि फाइलमा सही गरिदिएपछि के आउँछ भन्ने हिसाबले मात्र काम हुन्छ भन्ने त्यो तहमा पुगेकोलाई त्यसलाई उहाँले अब महानगरको सायद मलाई यकिन आँकडा भएन 25, 30, 20 अरबको कति हाराहारीमा बजेट छ वर्षको राजधानीको भनेको त्यो ठुलै अमाउन्ट हो र ठुलै संयन्त्र छ त्यहाँभित्र त्यो। र त्यसमा त्यो अनियमिततालाई थोरै मात्र कम गरेर एउटा नेपालीहरूको अब अहिलेको उहाँलाई समर्थन पनि के गर्ने काकाकुल भएर हो नि त मान्छे त हेर्नुहोस् होइन। त्यो ठुला दलहरू अब एउटा नि आचार्य सर त्यस्तो उहाँ एक्लैले गर्ने होइन, हजुर राज्यको संयन्त्र छ, कर्मचारी प्रशासन छ, ब्युरोक्रेसी छ, अनि नगरपालिकाको आफ्नै खालको संरचनाहरू त्यहाँ हुन्छ वडा तहसम्म होइन। अनि त्यो संरचनालाई परिचालन गरेर आफूले चाहेको काम निकाल्न एउटा स्वतन्त्र मेयरले सक्छ कि सक्दैन एउटा पक्ष छ होइन। अर्को पक्ष चाहिँ ल मानौ त्यो संयन्त्र जुन त्यहाँ जनशक्ति छ त्यो कामकाजी निस्किएन, बरु उल्टै असहयोगी हुने भयो, चाहे अनुसारको टार्गेट मिट गर्नका लागि त्यसले काम दिएन भने आउट अफ बक्स गएर त्योभन्दा बाहिर गएर विज्ञहरू राखेर अथवा भोलिन्टियरहरू खटाएर होइन एक खालको त्यो काम निकाल्ने बाहिरी परिधि पनि उहाँले बनाउन सक्ने त्यस्तो हाम्रो कानुनी हिसाबले व्यवस्था हुन्छ या त्यो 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 पाटोमा सम्भव छ छैन अलिकति त्यसमा पनि चर्चा गरौँ। तपाईँले दुईवटा प्रश्न गर्नु। पहिलो प्रश्न मैले फेरि दोहोऱ्याउँछु, उहाँले के सम्भव छ भने यो अहिलेको संयन्त्रबाट कुनै नयाँ परिणाममुखी स्वप्नदर्शी काम गर्नलाई कठिन छ, म त्यो स्वीकार्छु। तर नराम्रो काम उहाँले रोक्न सक्नुहुन्छ। उहाँ एक्जिक्युटिभ मेयर हो र हामी के कुरा नबिर्सौँ भने नेपालको पोलिटिसियनहरूमा सबैभन्दा बढी भोट ल्याउने पोलिटिसियन काठमाडौँको मेयर हुन्छ। सम्भवतः 75-80 हजार अहिले ल्याउनुपर्छ। हाम्रो प्रधानमन्त्री मन्त्री हुने कसैको पनि त्यति त पुग्दैन। त्यसै त जबरजस्त जनमत हो र त्यसले ठिक छ हाम्रो संयन्त्रले एउटा राम्रो काम गर्छु भन्यो भने प्रदेश सरकारको सहयोग चाहिने होला, केन्द्रीय सरकारको होला, नगरपालिकाकै कर्मचारीको होला, कर्मचारी पनि दलको सङ्गठनहरू छन्, त्यो त्यसमा व्यवधान हुन सक्छ। तर उहाँले के गर्न सक्नुहुन्छ भने नराम्रो काम नहुनलाई त गर्न सक्नुहुन्छ कि त्यसबाट पनि परिणाम देखिन्छ। र अब दोस्रोमा जुन तपाईँले भन्नुभयो अब यो आउट अफ बक्स गएर अब एउटा जुन अहिले तपाईँको प्रश्नमा पनि त्यो आशंका देखिन्छ असहयोगी भए सबैले उहाँलाई फेलियर नै गर्न लाग्यो भने यो कुनै दूर दराजको ठाउँमा हुने होइन, यो त राजधानीमा हो। अहिलेका भोटरहरूले अब ती कुराहरू त लोकतन्त्रमा साँच्चीकै उहाँलाई चाहिँ
एउटा बदनियतपूर्ण हिसाबले उहाँले सही काम गर्छु भन्दै पनि अवरोध भयो भने त अब जनताहरू सडकमा निस्किने अवस्था होला। अब त्यसको अहिले आकलन नगरौँ, तर त्यो उहाँले चाहिँ तपाईँको के भन्छ त्यो संयन्त्रलाई एउटा राम्रो नियतले त्यसमा व्यावहारिकता हुनुपर्छ होइन। अब भन्नुहोस् न अहिलेको संयन्त्र सबै चाहिँ यो करप्ट म सबैलाई फायर गर्छु भन्दा अदालतमा जाने होला नि, त्यो त छ, त्यसमा जानु हुँदैन। त्यो धेरै प्रतिक्रियात्मक नभइकन व्यावहारिक हिसाबले एउटा तहसम्म गर्दाखेरि त्यहाँ रेजिस्ट भयो भने त्यो चाहिँ त्यसको फेरि अर्को उपाय निस्किन्छ। अब तपाईँले सोध्नु भएको आउट अफ बक्स गएर त्यसमा के छ भने आवश्यक नै त्यही हो। आवश्यकता के हो भने कतिपय हेर्नुहोस्, अब अहिले महानगरको तहबाट साना कामहरू एउटा अहिले उहाँलाई सुविधा के भयो भने यो दुवै दलहरूले अहिलेका घोषणापत्रमा अहिलेका अभिव्यक्तिमा अब नेपाली काङ्ग्रेसको महामन्त्रीले नै भन्नुभयो सपना देखाउने काम नगर है, एकदम थोरै मिनिमम गर भन्नुभयो। त्यसले गर्दा उहाँलाई फाइदा के भइदियो भने उहाँले नि भारी भरकम एजेन्डाहरू फाल्न परेन। मैले उहाँका तपाईँको एजेन्डाहरूमा भने साना मामुली कामहरू छन् र ती कुराहरू तपाईँले भन्नुभएको जस्तो अब म अहिले नै यकिन त्यसको स्वरूप कस्तो होला भन्ने डिटेलमा त भन्न सकिने भएन, तर तपाईँले दिनुभएको त्यो ऊ चाहिँ नि त्यो एकदमै सान्दर्भिक छ। किनभने उहाँ अहिले जस्तो महानगरमा एकदमै निराशा छ, मान्छेले एकदम तीव्रतर अपेक्षा गरिरहेको छ, केही सुधार भएको देख्न चाहन्छु। जस्तो एकपटक राजाले सत्ता हातमा लिइसकेपछि काठमाडौँमा एकदमै बडारबुडुरदेखि लिएर सरसफाइ धेरै ह्यापनिङ चेन्ज भइरहेछ भन्ने खालको देखाउन खोजेका थिए राजा ज्ञानेन्द्रले टेक ओभर गरिसकेपछि। त्यस्तै प्रकारले अब मान्छेको अपेक्षा त के छ कि बालेन शाहले कार्यकारी आफ्नो सिटमा बसिसकेपछि काठमाडौँमा द्रुततर विकास दिउन्, सुधार दिउन् भन्ने छ। संयन्त्र त कामकाजी नहोला, उहाँको स्पिडमा जान नसक्ला, त्यो अवस्थामा त्यो आउट अफ बक्स गएर गर्न सकिने अवस्था रहन्छ कि रहँदैन भन्ने प्रश्न चाहिँ खास गरी त्यो तीव्रतर विकासको चाहना सम्बोधन हुनका लागि यथावस्थामा यो कछुवा तालमा त जानु सम्भव हुँदैन। त्यसबाट मैले त्यो पर्सपेक्टिभबाट अलिकति बहस गर्न खोजेको। त्यसमा संरक्षण फेरि यो के हो भने अहिले एक्सपेक्टेसन यति लो छ कि दुई चारवटा कुरा मात्रै देखिने भयो भने हाई हुन्छ होइन, त्यो अवस्था पनि छ नि होइन। जस्तो भन्नुहोस् यो सडकहरूको हामी खाल्टाखुल्टी भन्छौँ होइन, मलाई कहिलेकाहीँ के लाग्छ भने इन्जिनियरको पेसा पृष्ठभूमि भएको व्यक्तिले मलाई त्यो बाटोमा हिँड्दाखेरि पनि खसखस लाग्ने हुन्छ नि। साँच्चीकै हामीले एउटा सडक महानगरले बनाउने 1 किलोमिटर 2 किलोमिटरको सडक, चिल्लो ठिकठाकको फुटपाथ, त्यहाँ केही हरियाली चाहिने रुख, साँच्चीकै 2 वर्षमा चाहिने अलिकति ग्रिनेरी हुने किसिमले त्यसको चाहिने हेरचाह गरेर चाहिने झ्याममा हुने रुखहरू है, र त्यो पिच ठिक्कको चाहिने एकदम चाहिने हेर्दाखेरि ओहो नेपालले सेल्फी खिच्ने कि त्यो टक्क हेर्दाखेरि लाइन मिलेको त्यो 1 किलोमिटर 2 किलोमिटरको ल एउटा चाहिने पाइलट प्रोजेक्टको रूपमा भन्नुहोस् न होइन। त्यसमा यी हामीहरू जस्तो तपाईँको प्राविधिकहरू पनि त्यो के लालायत छौँ भने अहिले त मैले दिउँसो एउटा कार्यक्रमबाट आउँदै थिएँ इन्जिनियरहरूको है, इन्जिनियर भन्न पनि अहिले त सोसाइटीमा लाज लाग्ने भइसक्यो। तपाईँहरू मिडियाकर्मीले नि ठोक्या हुनुहुन्छ होइन, है नेपालको इन्जिनियर यो भन्ने है, केही काम गर्दैन सडकको खाल्टा भन्ने जुन त्यो पर्सेप्सन छ नि, त्यसैले त्यो आशावादिता दिनलाई उहाँ आफै इन्जिनियर कम्युनिटीको हुनुहुन्छ, आफै इन्जिनियर हुनुहुन्छ। त्यसैले तपाईँले भन्नुभएको जस्तो केही 2-4वटा त्यस्ता भिजिबल परिणाममुखी काम गर्नलाई गाह्रो छैन, सकिन्छ। र उहाँले के हो भने त्यो एउटा अहिले जुन उहाँलाई राजधानीमा जुन मत छ त्यो मत उहाँलाई भोट दिनेहरू नै पनि कतिपय चाहिँ आफ्नो क्षेत्रका विज्ञहरू छन् होइन, त्यसमा उहाँले के परिचालन गर्न सक्नुहुन्छ भने तिनलाई अब त्यो भनेर फेरि त्यहाँ एउटा चाहिँ खालि संयन्त्रमाथि संयन्त्र थपेर बोजिलो बनाएर पनि त्यो कामयाबी नहोला। अब यो एउटा छुट्टै व्यवस्थापकीय सिपको र त्यो चाहिँ गृह कार्यको कुरा हो। तर तपाईँले भन्नुभएको जस्तो अब पहिला त उहाँले महानगरको अहिलेकै संयन्त्रलाई नै परिचालन गरेर होइन, त्यो कर्मचारीलाई पनि के हो भने हेर्नुहोस्, हामीले कर्मचारीप्रति पनि जति करप्ट छन् काम नगर्ने भन्ने उनीहरूको पनि आफ्नै पीडा छ। त्यसलाई एउटा व्यवस्थापकीय हिसाबले त्यसलाई उत्प्रेरणा दिने के कारणले हो त होइन, तपाईँको चाहिँ रिवार्ड र गर्नेहरू गर्नेले नियत सफा नराखिसकेपछि त्यसको मुनिमा त्यसको छातामा मुनि रहेर कसैको जुनियरहरूको चाहिँ नियत सफा भएर पनि नतिजा निकाल्न नसकिने स्थिति। म तपाईँलाई एउटा एक्जाम्पल यसमा चाहिँ बालन शाहको काठमाडौँ महानगरपालिकामा लागू हुनसक्छ। एकजना नेताले भन्नुहुन्थ्यो एमालेकोले, मनमोहन भट्टराई चाहिँ
प्रधानमन्त्री भएपछि 51 सालमा अधिकारी अब त्यतिखेर त एमालेका एउटा त्यागी नेताहरू होइन सबै तपाईँको चाहिँ के भन्छ यो केही दिउँ इमानको हिसाबमा निष्ठाको हिसाबमा नियतको हिसाबमा त ठुलो विश्वास पनि थियो उहाँहरूको व्यवहार पनि थियो र के भन्यो अरे भने सबै कर्मचारी तन्त्रकोले अब चाहिँ हेराफेरी गर्नु हुँदैन है कम्युनिस्टहरू सत्तामा आए त्यागी छन् अब चाहिँ अलिकति चाहिने कडी कडाइका साथ चाहिने पहिलाको जस्तो हुँदैन है भन्ने चाहिँ त्यो उत्थि भएको थियो अरे कि त्यो चाहिँ नि कति हप्तासम्म चाहिँ नि त्यो चल्यो फटाफट काम हुने होइन त्यो उद्योगपतिहरूले पनि ओहो अरू त चाहिँ त्यहाँ लाइसेन्स लिनु उद्योग मन्त्रालयमा 6 महिना हुने काम 2 हप्तामा भयो त भन्ने त्यो किसिमको आएको थियो भन्नुहुन्थ्यो कि हो त्यो सुरुदेखि नै त्यो मोमेन्टमलाई लुज हुन नदिकन अब यो अलिकति तपाईँको चाहिँ अब यो व्यवस्थापकीय गृह कार्य मनमोहन अधिकारी प्रधानमन्त्री कालको उदाहरण दिनुभयो बाबुराम भट्टराईकै पालामा एउटा देखिया थियो त्यो हुटुटी प्रदर्शन भयो दुईटै कुरा त के मिल्नुपर्छ भने नेतृत्व तहको छटपटी हुटुटी र नियत पनि र पिपुलको एक्सपेक्टेसन पनि अनि त्यो दुईटा म्याच भयो भने के हुन्छ भने जस्तो भन्नुहोस् न डाक्टर बाबुराम भट्टराईको त्यतिखेर त्यो सडक चाहिने विस्तार गरेको त्यो एउटा प्रधानमन्त्रीको तहबाट त्यो भयङ्कर ठुलो उपलब्धि केही होइन तर नेपालकोमा हाम्रो यस्तो अवस्था भएको थियो पनि केही पनि नहुने भनेन नाम मूर्धन्य राजनीतिज्ञहरू डोजरको अगाडि गएर सुत्नु भयो होइन तर बाबुराम भट्टराईले प्रधानमन्त्रीको रूपमा उहाँ अडिग हुनुभयो र त्यो एउटै बिम्बले एउटै परिघटनाले होइन बाबुराम भट्टराईका बारेमा भोलि चाहिँ लेख्नु पर्यो भने उहाँ चाहिँ विकासको प्रति त्यो त क्रेडिट दियो नि त समाजले त हो समाज पनि अहिले त्यही अवस्थामा छ होइन बालेन शाहलाई उहाँलाई एउटा एडभान्टेज के हो भने उहाँले थोरै मात्रै देखाइदिनु भयो भने ताली लगाएर उहाँको पछाडि सपोर्ट गर्ने होइन अब त्यो कर्मचारीकोमा सहयोग असहयोग भन्ने छुट्टै होला तर उहाँलाई महत्त्वपूर्ण के हुन्छ भने जुन उहाँको मत लिनुहुन्छ जस्तो भन्नुहोस् न कोही चाहिँ तपाईँको दूरदराजबाट पूर्व पश्चिम ताप्लेजुङको भोट ल्याएर यहाँ प्रधानमन्त्री भयो भन्यो भने उहाँको भोटर त उहाँ हुन्छ नि प्रधानमन्त्रीको सायद अब धेरै जसो बाहिरबाट चुनिएर आउने प्रधानमन्त्रीको काठमाडौँको भाषामा चाहिने एलिनिएट हुन्छ तर उहाँलाई फाइदा त के छ भने मत भनेको त डडेलधुराको मत हो उहाँको त मत सपोर्टर गाउँमा हुन्छ हैन उहाँलाई फाइदा के छ भने उहाँको मतदाता पनि यही छ काम गर्ने पनि ठाउँ पनि यही छ र उहाँले जतिसुकै पनि अब एउटा नि हामी अघि बाबुराम भट्टराईको कसीमा पनि हेर्यौं अरू पनि स्थानीय तहमा धेरै यस्ता जुझारु यस्ता सशक्त प्रमुखहरू आए जसले चाहिँ एउटा मोडल दिउँ भनेर कोसिस गरे बाबुराम भट्टराईकै हकमा त्यत्रो पार्टी थियो होइन पार्टी सङ्गठन थियो यद्यपि त्यो उत्पादक भयो या अनुत्पादक भयो उहाँलाई चाहिँ सपोर्टिभ भयो या चाहिँ झन् नकारात्मक परिणाम आयो त्यो आफ्नो ठाउँमा छ प्रधानमन्त्री तहबाट त्यो एउटा हुटहुटी थियो कार्यान्वयन चरणमा उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो त्यही पनि ब्याक हुनु पर्यो काम गर्न सक्नु भएन अरू पनि थुप्रै मेयरहरू सही नियतबाट काम गरिरहेका थिए तर नतिजा दिन नसकेको स्थिति यी नजिरहरूले बालेन शाहलाई चाहिँ कसरी सपोर्ट गर्छ होइन यस्तो छ मैले फेरि यही कुरामा दोहोऱ्याउँछु उहाँलाई अहिले काम गर्ने भनेको के छ भने हाम्रो अहिले जति तपाईको संयन्त्रहरू छन् अरू ठाउँको मेयरहरूको पनि गयो भने उहाँहरूले कसैले पनि हेर्नुहोस् हाम्रो राज्य संयन्त्र मेयर छन् मन्त्रीकै पनि कोही एउटा दुईटा फटाफुटी दुईजना मन्त्रीहरू देखिनुहुन्छ हैन जस्तो यो पहिलाको यो केपी ओली शर्माको पालामा वसन्त नेमाङ हुनुहुन्थ्यो जेन्युनली मैले पनि उहाँ एक दुईचोटि मिटिङमा आई वाज इम्प्रेस हैन उहाँले जुन छटपटी साँच्चैकै हुने हैन अहिले यो शहरी विकासकोमा हेर्नुभयो भने रामकुमारी झाँक्री हैन उहाँले अलि प्रोएक्टिभ भएर पुस गर्नु भएको छ त्यो चाहिँ अब यी अपवाद छन् नभएदेखि हाम्रा मन्त्रीहरू मेयरहरू चाहिँ के भने यथास्थितिको सिस्टम छ त्यही हराउने हैन बिहानैदेखिबाट ठेक्कापट्टा आफ्नो कार्यकर्ता उसलाई त्यसैले भएर त्यो छटपटी देखिएकै थिएन अब अघि हामीले कुरा गर्यौं नि बालेन शाहलाई सबभन्दा पहिला डे 1 मै एडभान्टेज के छ भने उहाँले कसैसँग त्यो सम्झौता गरेर कार्यकर्ता यो आफ्नो चन्दादाता छैन चङ्गा हुनुहुन्छ हैन त्यसको अब त्यस कारणले गर्दाखेरि महानगरको स्तरबाट गर्न सकिने जुन अहिले आम आशंका तपाईको प्रश्नमा पनि जुन देखिन्छ हैन एक्जिक्युटिभ पावर छैन प्रधानमन्त्री जस्तोले त्यहाँ गर्न नसक्ने छ भने हैन
प्रधानमन्त्रीले गर्न नसकेको होइन। प्रधानमन्त्रीको जुन पार्टी छ, जुन प्रधानमन्त्रीले जुन राजनीतिक अभ्यास गर्नुभएको छ, जसलाई खुसी बनाएर प्रधानमन्त्री हुनुभएको छ, प्रधानमन्त्री भइसकेपछि त उहाँले देशको लागि भन्दा प्रधानमन्त्री बनाउनेलाई गरिदिनु पर्ने छ कि हाम्रो त्यो नसकेर होइन। त्यो बन्धनबाट त उहाँ त मुक्त हुनुहुन्छ नि। त्यो एडभान्टेजमा टेकेर, त्यो अवसरमा टेकेर उहाँले गर्न सक्ने होइन, आशावादी हुने ठाउँ र यो चाहिँ उहाँको अब क्षमता अघि प्राविधिक ब्याकग्राउन्डको हुनुहुन्छ त्यो यत्रो चाहिने जनसमर्थनको, त्यसले पनि उहाँलाई चाहिने भन्नुहोस् न एउटा राजनीतिमा त जनसमर्थन भनेको त वैधता र बल त त्यो पनि त हो नि त्यसको। अब यहाँ देश विदेशको विकास मोडेलको अध्येता पनि हुनुहुन्छ, हेर्नु पनि भएको छ र नेपालमा अब पूर्वाधारमा के गर्न सकिन्छ भन्ने कुरा यहाँलाई मसिनो गरी थाहा छ। बालन शाहले नेतृत्व सम्हालेपछि डे 1 देखि प्राथमिकतामा राख्नुपर्ने एउटा पूर्वाधार विज्ञको दृष्टिकोणबाट के तपाईँ उहाँलाई चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ? दुईटा तहमा हेर्छु। एउटा अब नगरपालिकाका काम मूलतः दुईटा प्रकृतिका छन्। एउटा चाहिँ प्रत्यक्ष चाहिँ जनतालाई सेवा दिने, हामी वडाको सिफारिस चाहिन्छ पास गर्नुपर्छ, त्यो प्रशासनिक सेवाहरू होइन तपाईँको सिफारिस आदि इत्यादि भए त्यसलाई उहाँले भन्नुभएको छ हामी चाहिँ त्यसलाई डिजिटाइज गरेर आइटीको माध्यमबाट सकभर त्यसलाई चाहिँ सरलीकरण गर्छौँ भन्ने। अर्को विकासका यही पूर्वाधार सुधारका बाटाघाटा, ढल, निकास, फुटपाथ, हरियाली यी कुराहरू। अब यो दुईटै कुरामा के छ भने अब यो विकासका कुराहरूमा तलका मसिना कुराहरूमा उहाँले आफै गर्न सक्नुहुन्छ। नगरपालिकाकै 25-30 अरब बजेट भएको नगरपालिकाले गर्न सक्छ होइन। अहिले पनि अब यो हामीले कतिपय तपाईँको विद्यासुन्दरकै टाइममा पनि होइन, मेरो उहाँको केही दिन अगाडि उहाँको टिममा भएको मान्छे उहाँले के गुनासो गर्नुहुन्थ्यो, हामीले देखाउनै पाएनौँ भन्नु। ए भाइ तपाईँले गर्नुभएको छ भने त चुनावमा नदेखे किन लुकाउनु भएको त होइन, यस्ता पार्क बनाऊँ, यहाँ गराउँ, मठ मन्दिर गरौँ भन्नु भयो होला नि त्यसको। त्यसैले त्यस्ता कुराहरू गर्न सम्भव छ। अब अर्को चाहिँ उहाँको महत्त्वपूर्ण काम के हुन्छ भने काठमाडौँको मेयरहरूको अब यो चाहिँ के भनौँ भने अलिकति नमिलेको हाम्रो यहाँ कुरा के छ भने महानगरपालिकाभित्र भएका कतिपय संरचनाहरू, कतिपय पूर्वाधारहरू, कतिपय चाहिने सेवाहरू, युटिलिटी सर्भिसेसहरू सङ्घीय सरकारबाट सञ्चालित छन् जहाँ नहुनु पर्ने हो। जस्तो अरू देशहरूमा के हुन्छ भने बाहिरको सहरबाट इन्टर गरेपछि आउटर रिङ रोड हुन्छ, त्यो रिङ रोडभित्रका सहरहरू सबै नगरपालिकाको हुन्छ। अब यहाँ त तपाईँको स्टुडियो बाहिरको सहर सडक विभागको छ, धेरै सडक ठुला सहर सडक विभागका छन्। अब त्यो सडक विभागको सहरमा त फेरि सडकमा त महानगरले त केही पनि गर्न सक्दैन। त्यो त्यस्तै खानेपानी, बिजुली, टेलिफोन यी सङ्घीय उसका छन्। बाटो खन्ने गर्ने भनेको त आम मान्छेले त काठमाडौँमा बाटोमा खाल्टो पर्यो भने त्यो बाटो नगरपालिकाको हो कि सडक विभागको हो कि शहरी विकासको हो कि जान्दैन नि त। उसले त जसलाई मौका पर्छ पाएको अनुसार गाली गर्ने। एउटा कार्यक्षेत्रको सीमाका कारणले उहाँलाई अवरोध हुन सक्ने सम्भावना छ। त्यसमा जटिलता छ। त्यसलाई उहाँले के गर्न सक्नुहुन्छ भने नि अर्को एउटा काठमाडौँको मेयरको काम के हो भने नागरिकको तर्फबाट पैरवी गर्ने। जस्तो हेर्नुहोस् हामी म यो इन्टरनेट चलाउँछु, इन्टरनेट सर्भिसको कहिल्यै पनि रिलायबल छैन, ठगिएको छौँ। त्यो काम हाम्रो रेगुलेटरी एजेन्सी छ, दूरसञ्चार प्राधिकरण भन्ने, त्यहाँ भन्नेलाई त्यहाँ चाहिँ त्यो रेगुलेटरी बडी हो, उहाँहरू त्यो प्रति क्रियाशील भएको कहिल्यै चेत भएको मलाई त्यो थाहा छैन। त्यसलाई झकझकाउन सक्नुहुन्छ, उहाँ सिधै गएर भिजिट गरेर तपाईँहरू काम के हो त्यो तपाईँहरू जस्तो मिडियाले पिकअप गरिदिनुहुन्छ। त्यसलाई खानेपानीको नै भन्नुहोस् होइन, खानेपानीको चाहिँ तपाईँ पाइप हामी WHO स्ट्यान्डर्डबाट राजधानीमा अब मेलान्चीको आएपछि त्यो पानी शुद्ध भएर हामी नौमालिकन खाने प्रविधि छ नि त होइन। त्यसलाई उहाँले गएर खानेपानीमा के हो, क्लोरिनेसन पुगेन कि ट्रिटमेन्ट पुगेन कि के हो, मेरो राजधानीमा आएको म चाहिँ यहाँको टुरिस्टहरूलाई सबैलाई एयरपोर्टमै वी हेभ मेन्टेन WHO स्ट्यान्डर्ड इन द काठमाडौँको खानेपानी भनेर एयरपोर्टमै टाक्छौँ। अब जहाँ कि अहिले के छ हेर्नुहोस् होइन, मेरो साथीहरू विदेशीहरू आयो भने नेपालमा आएपछि एकदम डराएर केही खानु हुँदैन, पेट खत्तम हुन्छ, यहाँ त सबै विषयबिच खाने भन्ने इम्प्रेसनै त्यो बनाइदिएको छ होइन। त्यो हरेकमा चाहिँ बोतलको वाटर छ, होटेलमा भयो भने होटल पानी खानु हुँदैन भन्ने छ भने ती कुराहरू राजधानीलाई हामीले ब्रान्डिङ गर्नु पर्यो। यस्तो सुन्दर सिटी, सांस्कृतिक सिटी जुन उहाँले एकदम सम्पदा
होइन म पुरानो कान्तिपुर बनाउँछु भन्ने उहाँको प्यासन देखिन्छ। त्यसैले एउटा कुरा के भने राजधानीवासीको तर्फबाट तपाईँले र मैले यी कुराहरूमा मर्का पर्यो भने यहाँ आएर केन्द्रीय सरकारले ती एजेन्सीले सुन्दैन, तर मेयरले नै त्यसमा लिड लिनुभयो होइन। यी कुराहरूमा काठमाडौँवासी राजधानीवासीले यो सर्भिस केन्द्रीय एजेन्सीले दिने यी सर्भिसमा कैफियत छ र त्यसको तर्फबाट उहाँले पैरवी गर्न सक्नुहुन्छ। यहाँनिर नि जस्तो अब अहिले के तपाईँले अघि सुरुमै भन्नुभएको थियो कि यो दलीय व्यवस्था हो, पार्टीहरू छन् लामो इतिहास बोकेका होइन, लामो दम्भ बोकेका, लामो चाहिँ अहिले अब चोट खेपेका बालेन शाहलाई गएको मतका कारणले, अनि उनीहरू कहीँ न कहीँ प्रतिशोधी निस्किन्छन् किनभने धन्दा नै त्यही छ, राजनीति त पेसा जस्तो बनेको छ भन्दाखेरि त्यहाँ एउटा अवरोध राजनीतिक वृत्तबाट हुनसक्छ। किनभने बालेन शाहको सफलता उनी उभारिँदै आउनुको अर्थ हुन्छ भएका दलहरूले चाहिँ सन्यास लिनुपर्ने अथवा एक खालको त्यसलाई चोट पुग्न सक्छ। जसरी भनौँ न दिल्लीमा केजरीवाल उदाएका छन्, उनले आफ्नो दिल्लीभन्दा बाहिर पनि प्रभाव विस्तार गर्दैछन्, पन्जाबतिर उनको फैलिरहेको स्थिति छ। एउटा त राजनीतिक हिसाबले अवरोधको सम्भावना, अघि तपाईँले भनिहाल्नुभयो क्षेत्राधिकार छ यहाँ होइन, विद्युत प्राधिकरणले अवरोध गर्छ, खानेपानीले अवरोध गर्छ, सडक डिभिजनले अवरोध गर्छ, यस्ता एजेन्सीहरू छन् जो यहाँ एकअर्कामा इन्टर रिलेटेड छन्, त्यसमा नमिलाइकन एक्लै गर्न सक्छु महानगरको मेयरले भनेर अर्थ छैन। अर्को ब्युरोक्रेसी छ फेरि होइन, आनन्द खाइ बसिरहेको होइन, अब उसले कति साथ दिन्छ, यी तमाम कुराहरूलाई कसरी चाहिँ व्यवस्थित गरेर जान सक्ने अवस्था हुन्छ, यहाँनिर बढी प्रश्न छ। म यसलाई यसरी भन्छु, तपाईँले जुन आशंका गर्नुभयो म के चाहन्छु भने बालेन शाहको अहिलेको जुन यो लहर छ, यो लहरका दुईटा पक्ष छन्। एउटा आम नागरिकहरूले अहिलेको राज्य सञ्चालनको शैली, ठुला दलहरूको शैलीप्रतिको यो आक्रोश व्यक्त पनि हो एउटा, तर यो आक्रोश मात्र होइन, प्रोएक्टिभ पनि छ। किनभने बालेन शाहको क्यान्डिडेसी त्यो एउटा खालि आक्रोशको क्यान्डिडेसी मात्र होइन, त्यो आशाको क्यान्डिडेसी पनि छ। यो युवा हुनुहुन्छ, आफै कलाकार सेलिब्रिटी भयो, इन्जिनियर हुनुहुन्छ जसको, र अरू उहाँको जुन यो 1.5-2 महिनामा उहाँ मिडियामा देखिनुभयो, उहाँको व्यक्तित्व, उहाँको प्रस्तुति त्यो रुचाइएको पनि हो। त्यसैले अब एउटा म यसलाई के हेर्छु भने यो एउटा राजनीतिक अभियानकै लहर हो, यो कुनै स्वतस्फूर्त रूपमा छिटपुट घटना परिघटना होइन। यो अघिल्लो चुनावको जुन रन्जु दर्शना र किशोर थापाको मतको त्यसैको निरन्तरतामा यो अझ अगाडि थपिएको छ। त्यसैले तर दलहरूले यसलाई के चाहिने नसम्झिउन् भन्ने मेरो आग्रह चाहिँ यो चाहिँ फासफिस हो, पानीको फोका जस्तो सिद्धिएपछि यो जाने भन्ने होइन हो। उहाँहरू अहिले अलिकति बल्मी चाहिँ किन गर्नुभयो भने हाम्रा केही वैकल्पिक राजनीतिक सङ्गठित शक्ति बनाउने प्रयासहरू सफल भएनन्, त्यो असफलै भए भन्दा हुन्छ। अब तपाईँ बाबुराम भट्टराईको नयाँ शक्ति र विवेकशील साझाको अहिलेको जुन वैकल्पिक राजनीतिको प्रतिनिधि एउटा पात्र थियो, ती अपेक्षित सफल होइन असफलै भए, ती चाहिँ विसर्जनै भए भन्दा हुन्छ। र त्यसबाट यो दलहरूले के गरे भने यो वैकल्पिक राजनीतिको यत्रो भएपछि त अब हामी त कहिलेकाहीँ सुन्नुहुन्थ्यो अब टु पार्टी सिस्टममा गयो, अरू फाँचेपछि होइन यो भन्ने अलिकति अहङ्कार बल्मी चाहिँ उहाँ आएर मलाई उदेक लागेको के भने यो दुईटै पार्टीले हेर्नुहोस् होइन, उहाँहरूले यो 40,000 मत त उहाँहरूको असन्तुष्टि पहिल्यै आएको थियो नि, त्यसलाई कसरी आकर्षण गर्ने भनेर उहाँले दुईटै पार्टीले उम्मेदवारी दिनु भएन। उहाँहरू के ढुक्क हुनुभयो भने अब हाम्रो त वैकल्पिक पार्टी भन्ने अवस्था है भने त वैकल्पिक पार्टी त अवस्था आयो, तर त्यो मोमेन्ट त अवस्था रहन्छ नि त, अर्को रूपमा त्यो मोमेन्ट प्रकट भयो। त्यसैले म के चाहन्न भने हेर्नुहोस् बहुदलीय व्यवस्थामा यी लामो चाहिने तपाईँको इतिहास भएका पार्टी भारतको चाहिने कङ्ग्रेस आई जस्तो अस्त नहोस्, किनभने यी पार्टीको भूमिकालाई रिप्लेस गर्ने सङ्गठन हामीले बनाइसकेको छैनौँ, त्यो हामीले स्वीकार गर्नुपर्छ। केही समय लाग्छ। अहिले नै यी पार्टीहरूप्रति जुन किसिमको आम जनताको अविश्वास छ, एउटा एक किसिमको आक्रोश छ, त्यो चाहिँ हाम्रो लोकतन्त्रको लागि त्यो राम्रो सङ्केत होइन। त्यसैले उहाँहरूले बालेन शाहको यसलाई म त उहाँहरूलाई के भन्छु भने उहाँले वेलकम गर्नुपर्छ। साँच्चैकै त्यो पार्टीभित्र पनि जसले राजनीतिक सुसंस्कृत होस्, सुशासन होस्, विकासको केही हेर्नुहोस्, उहाँले राम्रो गरिदिनु भयो जस्तो भन्नुहोस् न बाबुराम भट्टराईले
बाबुराम भट्टराईले सडक चौडा गर्दाखेरि त एउटा आशावादी त थियो नि, विकास हुन्छ, त्यसले त सबै दलहरू लाभान्वित भयो नि त। भनेको के हो भने अहिले राष्ट्रिय राजनीतिप्रति आम जनताको निराशा हुने, उदासीन हुने त सबैलाई घाटा हो। त्यसैले बालन शाह आएर केही राम्रो गर्छ, राजधानीका कुरा केही राम्रो गर्छ भने त बालन शाह अजम्बरी 20 वर्ष मेयर त हुँदैन नि उहाँ त। अनि तपाईँहरूको अर्कोचोटि मेयर जित्यो भने त उहाँले बनाइदिएको फाउन्डेसनमा तपाईँहरूले गर्ने हो नि। त्यसरी सोचिदिनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँले भन्नुभएको जस्तो उहाँले बालन शाहलाई कसरी हलो अड्काउने भनेर यो गल्ती गरेर डिसमिसिङ गर्न थाल्नुभयो भने यही क्याम्पेनमा त्यो बल मिचाइको उसले हामीले देख्यौँ क्यान्डिडेटहरु कहाँबाट कहाँ पुग्नु भयो। एउटा चाहिँ यसमा अलिकति तुलना गर्न मिल्ने र गरिब पनि रहेको दिल्लीको उदाहरणलाई धेरैले दिन्छ। जस्तो त्यहाँको केन्द्र सरकारले कतिपय राम्रा कामहरू गर्न खोज्दा केजरीवाललाई अवरोध गर्ने, झन्झट सिर्जना गर्ने होइन, त्यो बेहोर्नु परेको त्यहाँ छ। जस्तो अब महानगरले राम्रो गर्न चाहेको छ, केन्द्रमा यत्रो ठुलो सरकार छ होइन, ठुला पार्टीहरू छन्, ठुलो बजेट छ, तर नतिजा छैन। एउटा सानो इकाइले ठुलो नतिजा दिइरहेछ भन्दाखेरि त्यो च्यालेन्ज हुन्छ दलहरूलाई। त्यो अवस्थामा चाहिँ केन्द्र सरकारबाटै यो, यद्यपि हामीले यति धेरै नेगेटिभ पनि नहौँ, सकारात्मकै होला स्थिति, तर त्यो पाटो देखिएको छ। हाम्रो राजनीतिक संस्कार के छ त्यहाँनिर चाहिँ अवस्था बेलामा गर्नु पर्यो भन्ने पनि हो। अलिकति तपाईँको कम्पेरिजन चाहिँ थोरै केमा मिलेन भने भारतको केसमा केजरीवाल पनि उदाउँदा शक्ति थिए र बिजेपी झन् उदाउँदो शक्ति थियो। त्यसले गर्दा बिजेपीले त्यो खेप्न सक्थ्यो। अलिकति चाहिने भर्खर आउनेलाई निमुठिहालौँ न त भन्दा राजनीतिक मूल्य कम चुकाउनु पर्छ। चुकाउनु त चुकायो नि त, तर यहाँ त हेभी चुकाउनु पर्छ। यहाँको अवस्था त के हो भने हेर्नुहोस्, तपाईँको दुईटै ठुला पार्टी र अरू साना तिनीहरू सबै पार्टी पनि उहाँहरू विचारको हिसाबले, आदर्शको हिसाबले, नियतको हिसाबले, कार्यशैलीको हिसाबले, कुशासनको हिसाबले एकै ठाउँ हुनुहुन्छ। र त्यो अवस्थामा उहाँको कार्यकर्ताको नै, तपाईँ आम मतदाताको त छोड्नुहोस्, कार्यकर्ताको नै त्यो राजनीतिक नेतृत्वप्रति सम्मान उडिसकेको छ। हामीले कस्ता कस्ता चाहिँ नि दृश्य टेलिभिजनमा के भन्छ तपाईँको सोसियल मिडियामा भाइरल भएका भिडियो तपाईँले देखिरहनु भएको छ। त्यो अवस्थामा बालन शाहलाई हलो अड्काएर यसलाई चाहिँ हामी चाहिने बल मिचाइ गर्छौँ भन्नु त्यो अर्को मूर्खाइपूर्ण काम हुन्छ। मलाई के लाग्दैन भने अहिलेका यी ठुला दलहरूले त्यो अवस्थामा उहाँहरूले जानुभयो भने त्यो दुर्भाग्य हुन्छ। अब सर हामी अलिकति यो सम्भावित बालन शाहले काठमाडौँलाई दिन सक्ने विकासको सन्दर्भमा कुरा गऱ्यौँ, यद्यपि यसलाई अझै धेरै तन्काउन सकिन्छ। अब अलिकति राजनीतिक सन्दर्भमा जाउँ। सरलाई राजनीतितर्फ पनि त्यो ज्ञान छ, इन्जोय गर्नुहुन्छ। अहिले जुन बालन शाहलाई प्राप्त भएको मत र अन्त पनि स्वतन्त्र उम्मेदवारहरूले एउटा उत्साहजनक नतिजाहरू ल्याइरहेको यो अवस्था छ। राजनीतिक दलहरूलाई राजनीतिक हिसाबले यसको मूल्य के हो, राजनीतिक सन्देश चाहिँ के हो? यो महत्त्वपूर्ण सन्देश छ। हेर्नुहोस्, म पनि यो वैकल्पिक राजनीतिमा केही वर्ष म संलग्न भएको थिएँ र हाम्रो साथीहरू ल एउटा न्यारेटिभ चाहिँ के छ भने हामीले राम्रा मान्छेहरू उठाउँछौँ, राम्रो प्रस्ताव दिन्छौँ, राम्रो पार्टी बनाउन लाउँ, तर भोट जनताले दिँदैनन्, यो त जनताको हो भन्ने कहिले कता यदा कदा सुनिन्छ। त्यसलाई चाहिँ अहिलेको यो लहरले चाहिँ नि खारेज गरिदियो। जनता रेडी छन् विकल्प एक्सेप्ट गर्नको लागि, विकल्पलाई आत्मसात गर्नको लागि। काठमाडौँका जनता र अहिले त यो बाहिर पनि गयो, जनता रेडी छन्। तर समस्या जनताको होइन। समस्या के हो भने जनताको त्यो अहिलेको राजनीतिप्रतिको असन्तुष्टि, आक्रोश र त्यसमा विकल्प आइदियोस् भन्ने आकाङ्क्षालाई हामीले त्यसलाई सङ्गठित रूप भाँडो बनाउन सकेनौँ कि तेल त झरिरहेछ, हामी चुहिएको भाँडो लिएर तेल थाप्छौँ अनि त्यसपछि तेल अडिँदैन, तेलै आएन भन्छौँ, तेल त झरिरहेछ। त्यसैले जनताको त्यो आकाङ्क्षा निरन्तर रूपमा वैकल्पिक राजनीतिको लागि अहिलेको राजनीतिभन्दा फरक किसिमको होस्, या त यही दलभित्र आओस्, त्यो पनि छ। एकदम जनता चनाखो भएर हेरेको छ। त्यसै भएर यो दलकै नेताहरूलाई पनि अहिले स्थानीय उसकोमा हेर्नुभयो भने कसैलाई फ्लोर क्रस गरेर
हाम्रो मान्छे होइन राम्रो मान्छे छानिएको छ। अब त्यसको एउटा उदाहरणमा कुरा गरिहालौँ यहाँनिर। जस्तो कि भर्खर नवप्रवेशी हो नि त सुनिता डङ्गोल त, होइन, उपमेयरमा नेकपा एमालेको वडाध्यक्ष गएर हेऱ्यो भने मत केशव स्थापितलाई भन्दा बढी मत छ सुनिता डङ्गोललाई छ, होइन। अनि त्यहाँको वडा अध्यक्षलाई पनि भारी भरकम मत छ। अनि त्यही एमाले फेरि गएर बालेनलाई चोइस गरेको छ। बालेन, सुनिता डङ्गोल आफ्नो वडा अध्यक्ष अनि सदस्यहरू, पार्टीभित्र पनि ऊ मतदाता इमान्दार छ है, तर उसले चाहिँ विवेक चाहिँ प्रयोग गरेको छ। होइन, यहाँ मात्र तपाईँ सबैको हेर्नुभयो भने अब यो टिप्पणीकारको केही हुन्छ भने त्यहाँ अन्तर्घात भयो, पार्टीभित्रै अन्तर्घात भयो भन्ने ठुस्सिने कुरा, ठुस्सिने अभिव्यक्ति त्यो पार्टीभित्र काँदै दिनुहुन्छ। तर म त्यसलाई के हेर्छु भने हो अब चाहिँ दलका कार्यकर्ताले पनि ब्रह्म र विवेक प्रयोग गर्न थाले। त्यो महत्त्वपूर्ण डिपार्चर हो। अब त्यसले के दिएको छ भने हेर्नुहोस्, यसको म दुईवटा राजनीतिक अर्थ देख्छु। एउटा हामीले सक्ने हो भने सक्छौँ, सक्दाखेरि भनौँ होइन, प्रयास भइरहेका छन् विभिन्न साथीहरूले चाहिँ सानसाना पार्टी भए पनि छलफल गर्ने यसमा आइरहेको छ। सक्छौँ भने एउटा यो भावनालाई समेटेर यो के भइसकेको छ भने अब आम जनतामा पनि यी ठुला दलहरू यसका नेताहरू सचिँदैनन्, पटक पटक मौका दिए। अहिले हेर्नुहोस् त यो चाहिँ चुनावी अभियानको उसमा एजेन्डा विचार कार्यक्रम जनताका आकांक्षा छैन, गाली गलौज छैन। कसले एउटाले अर्कालाई कसलाई कमजोर बनाउने भन्नेका आधारमा चुनाव लडिएको छ। त्यसैले सक्दाखेरि अब यो जुन वैकल्पिक राजनीति यसको निगाह दिन्छु भन्नेले यसलाई चाहिँ सङ्गठित स्वरूप दिने, पार्टीको सङ्गठनको रूपमा यो अहिले आएको जुन स्वतन्त्र अभियानमा प्रकट भएको जनताको अभिमत छ त्यसलाई जोडेर बनाउन सक्दा सोफार सो गुड, होइन। त्यो सहज छैन, त्यो हामीले ट्राई गरेका छौँ, तर असम्भव पनि छैन एउटा। अब अर्को यसको त्यो बनाउन सकिएन भने यसले न्यूनतम चाहिने के गर्छ जस्तो लाग्छ भने पार्टीलाई सच्चिने दबाब दिन्छ। अब अर्कोचोटिदेखि पार्टीहरूले उम्मेदवार छान्दा जस्तो काठमाडौँकै मलाई अघि नै हामीले कुरा गऱ्यौँ, मलाई अचम्म उदेक लागेको के हो भने यो दुईटै ठुला पार्टीको, मैले कहिलेकाहीँ भन्छु नेताहरूलाई हुँदा तपाईँहरूको पार्टीभित्र स्ट्राटेजिक थिङ्कर छैन, त्यो छुट्टै होइन। रणनीतिक भनेको खालि यो चाहिने ठुला उसको मुद्दाको मात्र होइन, चुनावी रणनीतिको पनि विनेबिलिटी भन्छ, होइन। उहाँले दिनुभएको दुईटै क्यान्डिडेटहरू, होइन, त्यो चाहिने कोल्ड पिज्जा भन्छ नि, होइन, कुनै उत्साह जगाउने छ। अब एकजनाले त आफैले चाहिने त्यो अलिअलि भएको उत्साह उहाँको पोजिटिभ पनि सुरुमै लुज क्यानन भन्छ, चाहिने नचाहिने ठाउँमा तोप पड्काएर खतम पारिदिनु भयो। अब अर्को चाहिँ अब उहाँको एउटा पृष्ठभूमिले नै पनि पारिवारिक पृष्ठभूमिले पनि एउटा पहिल्यै गलत सन्देश गयो, होइन, नेताको परिवारको चाहिने हो भन्ने। अनि त्यसपछि उहाँ मिडियामा, होइन, हेर्नुहोस् न अघि नै मैले भने काठमाडौँको मेयर भनेको नेपालको राजनीतिज्ञमा सबभन्दा बढी जनमत ल्याएर राजधानीको कार्यकारी प्रमुख हो, प्रधानमन्त्री पछिको। हेर्नु साँच्ची भन्ने भने त्यो गरिमाको हिसाबले पदको महत्त्वकोले भन्ने त्यो मेरो सिटीको मेयर त तपाईँहरू जस्तो पत्रकारले ल्याएर यहाँ टेलिभिजन, नेसनल टेलिभिजन राखेर मजासँग खारखेर पार्दा जस्तो सुकै खारखेर पारेको पनि त्यो पास हुने हुनु पर्यो, त्यसमा ऊ समीक्षा बाँसबट्टा हुनु। अब उहाँको मत त एकदम निराशाजनक आयो, होइन। त्यो चाहिँ तर टेलिभिजन उहाँको चाहिँ विद्वता, उहाँको एबिलिटीमा सबैले सराहना गरेको, तर उहाँ पार्टीको जुन चाहिँ कन्तबिजोग पार्टी भएको थियो त्यसको कष्ट उहाँले बिहोर्नु पर्यो, त्यो चाहिँ। त्यसैले यो चाहिँ मलाई के लाग्छ भने यो अहिलेका पार्टीहरूले, होइन, मैले फेरि भने सक्दा यसलाई चाहिँ नि वैकल्पिक राजनीतिको रूपमा हामीले सङ्गठन फ्रेस, अब यो पुराना दुकानहरूले चल्दैन, फ्रेस दिन सक्यो भने पनि त्यो सम्भावना छ एउटा। त्यो नहुँदाखेरि पनि यसले न्यूनतम रूपमा के जस्तो लाग्छ भने पार्टीहरूलाई सबक सिकाउँछ र उहाँहरू अब यसमा केही न केही रूपमा पार्टीभित्रको आन्तरिक लोकतन्त्र, भोलि उम्मेदवार छान्दाखेरिको व्यक्तित्व र डेलिभरी, होइन, परिणाम दिने अब ती कुराहरूमा। र मलाई के लाग्छ भने तपाईँ अघि कुरा गरिसँग काठमाडौँकै बालेन शाहको र धनगढीमा हुनुहुन्छ अर्को जबरजस्त चाहिने गोपी हमाल। अब उहाँको पनि के हो भने म सँगै पनि काम गरेँ उहाँसँग, उहाँको चुनावी उम्मेदवारी घोषणामा म सामेल पनि थिएँ र हि हेज अ एनर्जी छ, एउटा सामाजिक व्यक्तित्व पनि छ, त्यो भिजन पनि छ। र त्यहाँ धनगढीमा केही राम्रा देखाइदिनु भयो भने अब त्यसले के भने डेमोन्स्ट्रेसन इफेक्ट अनि अर्को चुनावसम्ममा यसले छुट्टै एउटा सन्देश र अब कमसेकम यो पार्टीहरूलाई पनि यो चाहिँ न्यूनतम मेरो अपेक्षा मैले
के लाग्छ भने यो वैकल्पिक राजनीतिकै रूपमा नयाँ चाहिने लहर आउन सकेनछ भने पनि न्यूनतम रूपमा पार्टीलाई सच्याउने अरू अनुशासित हुने अलिकति लोकतान्त्रिक चरित्र ग्रहण गर्ने कार्यकर्ताप्रति र मतदाताप्रति चाहिने अकाउन्टेबल हुने ती कुराहरूमा सच्चिन चाहिँ बाध्य गराउँछ जस्तो लाग्छ। ओके, अब तपाईँ अलिकति त छिरियो जस्तो मतदाताहरूलाई अलिकति हेपेरै निर्णय लिए, उम्मेदवारी दिए, यहाँले त्यो आशय व्यक्त गर्नुभयो नेकपा एमालेको उम्मेदवार, नेपाली काङ्ग्रेसको उम्मेदवार काठमाडौँ जस्तो महानगरमा, हैन? त्यो उम्मेदवारको फ्याक्टरले, उहाँहरूको कमजोरीले बालेन शाहलाई सपोर्ट गरेको हो वा बालेन शाह आफै चाहिँ सक्षम भएर उनले यो नतिजा ग्रहण गरेका हुन्, नतिजा ल्याएका हुन्, के भन्न सकिन्छ? दुईटै हो। मलाई के लाग्छ भने मैले यो अहिलेको चुनावमा अब खास गरी वामपन्थीहरू त अप्ठ्यारो ठाउँमा हुन्थे। काठमाडौँको मेयरको लागि अब यो जुन हामी टिपा छ भने मैले के अपेक्षा गरेको थिएँ भने नेपाली काङ्ग्रेसले एउटा प्रोफेसनल, यो के हो भने मेयरको अझै पनि पार्टीहरूले एउटा अनुभूति नगरेका कुरा के हो भने अहिलेको मेयरको यो एक्जिक्युटिभ मेयर हो, त्यहाँ चाहिँ व्यवस्थापकीय सर्टेन प्राविधिक कमसेकम हेर्नुहोस् है, मेयर आफै सबैमा सर्वज्ञानी हुनुपर्छ भन्ने होइन। तर मेयरले, म एउटा विषयको अध्येता छु, म जस्ता 20 जना अध्येतालाई राउन्ड टेबलमा राखेर त्यो मिटिङ सेयर गरेर दिनभरि अब महानगर कस्तो बनाउने भन्ने छलफलको चाहिँ सेयर गर्न सक्ने हैसियतको त्यो व्यक्तित्व र त्यो क्षमताको मेयर चाहिन्छ कि त्यो पार्टीका कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ होइन। अन्त गर्नुहोस्, प्रदेश सांसद बनाइदिनुहोस्, अरू ठाउँ नियुक्ति दिनुहोस्। अब त्यो सोच चाहिँ हाम्रा पार्टीको दुई ठुला पार्टीहरूको नेतृत्वमा देखिएन। र नेपाली काङ्ग्रेसले के मिस गर्यो भने यो चुनावमा तपाईँले जुन भन्नुभयो हो, मलाई के लाग्छ भने खास गरी बालेनको जुन मत छ त्यो एउटा फ्लोटिङ मत, न्युट्रल मत, मास बेस्ड हो। त्यसलाई आकर्षण गर्ने तपाईँ एमालेले गर्न सक्दैन। त्यो सबैलाई हेर्नुहोस्, त्यो आकर्षण गर्ने नेपाली काङ्ग्रेस सक्छ। किन एमालेले गर्न सक्दैन? किन सक्दैन भने वामपन्थी भनेको रेजिमेन्टेड पार्टी सङ्गठनको हो। उनीहरूले तपाईँको मास बेस जुन न्युट्रल र चाहिने तपाईँको हुन्छ त्यो के हुन्छ भने हेर्नुहोस्, अब वामपन्थीहरूको स्कुलिङले नै गर्दा कतिपय उहाँका अभिव्यक्तिहरू, प्रचार शैलीहरू, व्यक्तित्वहरू, कुरा गराइले नै एउटा चाहिँ न्युट्रल मान्छे राजनीतिमा चासो नभएको विकर्षण हुन्छ कि उहाँका चाहिँ भारी भरकम। अनि त्यो काङ्ग्रेसलाई के फाइदा हुन्छ भने उहाँहरू एकदम भद्र राजनीति गर्नुहुन्छ नि, त्यसले गर्दा मास बेस्डको चाहिँ आकर्षण हुन्थ्यो। त्यसलाई क्याप्चर गर्नको लागि काठमाडौँको मेयर, तपाईँ मैले राजधानीको मेयर भन्नुहोस् न, भोलि मेयर एसियन मेयर कन्फरेन्स टोकियोमा हुँदैछ र त्यहाँ चाहिँ त्यो हुँदाखेरि ओहो नेपाल त गरिब देश हो, तर त्यहाँ चाहिँ कस्तो चाहिँ प्रेजेन्टेसन गर्यो भन्ने। अब तपाईँ यसलाई अब अलि सन्दर्भ फरक पर्यो। म एउटा कार्यक्रममा युएनकोमा हाम्रो चिरीबाबु श्रेष्ठसँग सँगै परेको थिएँ। चिरीबाबु महर्जन म होइन, ललितपुरको। अब मैले त उहाँ राजनीतिज्ञ यस्तै कार्यकर्ता हुनुहुन्न भने उहाँले यस्तो एउटा चेयर सेसन गर्नुभयो, साँच्चै प्रभावित पार्नुभयो कि। अनि कस्तो उहाँले त्यो माहौल नै, उहाँसँग त्यो क्षमता छ होइन। त्यो अब उहाँको कामको त म फेरि मेरो छुट्टै टिप्पणी होला, त्यो खाले होइन प्रोफेसनल। जब फेरि जित्नुभयो नि अहिले ललितपुर, उहाँको केही न केही त्यो व्यक्तित्वले अथवा उहाँको पर्फर्मेन्सले त्यसले फरक पार्छ। र काठमाडौँमा नेपाली काङ्ग्रेसले त्यो किसिमको व्यक्तित्व क्यान्डिडेट दिने मौका थियो र त्यो चाहिँ गुमायो। अब त्यो हुन सक्दाखेरि सम्भवतः बालेनको यो तहसम्मको लहर नपुग्न पनि सक्थ्यो। ल, राम्रो पोइन्टमा हामी एन्ड गऱ्यौँ। हुन्छ, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी संवाद सकायौँ। धन्यवाद। दर्शकबिन, हामी सूर्यराज आचार्य जो पूर्वाधार विज्ञ हुनुहुन्छ, बालेन शाहको काठमाडौँमा मेयरका रूपमा जुन उदय देखिँदैछ त्यसको कसीमा खास गरी हामी विकासको सम्भावनाबारे अलिकति बहसमा केन्द्रित रह्यौँ। समय सकिएको छ, बिदा हुन्छु। नमस्कार।